पहिलो कारण पर्छ नेपाली साहित्यका शिखर पुरुष डाक्टर इन्द्रबहादुर राईको स्मृति सभा, साथसाथै साहित्य सेवी, साहित्य सर्जक, युवा साहित्यकार श्री चन्दन थापाकृत दुईवटा पुस्तक लोकार्पण जुन कार्यक्रम छ त्यसको निम्ति पनि हामी यहाँ भेला भएका छौँ। साथसाथै यहाँ सम्बर्धना कार्यक्रम अनि कतिवटा साङ्गीतिक कार्यक्रमहरू पनि तपाईँहरूको समक्षमा हामीले आज लिएर आएका छौँ। नेपाली साहित्य जगतका युग पुरुष डाक्टर इन्द्रबहादुर राईको 93 औं जन्मदिनमा हामी तुङसुङ ग्राम सेवक समितिद्वारा डाक्टर इन्द्रबहादुर राई स्मृति दिवस साथै तुङसुङ ग्राम सेवक समितिका मूल सचिव चन्दन थापाद्वारा रचित दुई पुस्तकहरूको विमोचन कार्यक्रम आयोजन गरिरहेका छौं। यस कार्यक्रममा हाम्रो निमन्त्रणामा स्वीकार गरेर आफ्नो व्यस्ततालाई पर सारेर उपस्थित हुनुहुने वरिष्ठ साहित्यकार एवं चिन्तक श्री नन्द हाम्किमज्यूलाई हाम्रो समाजबाट न्यानो अभिवादन सहित स्वागत जनाउँदछौं। यसरी नै निमन्त्रणालाई स्वीकार गरेर आज उपस्थित हुनुहुने विशिष्ट अतिथि हाम्रा वरिष्ठ साहित्यकार श्री नगेन्द्र गोर्खाज्यू, श्री विमल राईज्यू, श्री हरेन आलीज्यू, श्री दल सिंह अकेलाज्यू, श्रीमती वेदिका राईज्यू, श्री पवन गुरुङज्यू, श्री सूरज धड़कनज्यू, श्री नरेश राय चोटज्यू, श्रीमती योगिता रायज्यू, श्री उस्मान पांडेज्यू, श्री नरेश कटुवलज्यू, श्री मनोज लिम्बुज्यू, श्री सदीप प्रधानज्यू, श्री महेश दहालज्यू, सबै महानुभावहरूलाई हाम्रो समाजबाट न्यानो अभिवादन साथै स्वागत जनाउँदछौं।
प्रथम चाहिँ आजको कार्यक्रमको पृष्ठभूमिमा लेखिएको कुरोलाई शिरोधार्य गर्दै म कुनै एउटा शब्दले उहाँलाई कोइनिङ गर्न पनि गाह्रो हुन्छ, तथापि सम्झना टड्कारो भइरहेछ र आदरसहित म प्रथम चाहिँ आइबी सरको तस्बिरमा श्रद्धाञ्जली चढाउँदै खदा अर्पण गर्न चाहन्छु। त्यसपछि सानो गन्थन यहाँहरू समक्ष राखौँला यहाँहरूको अनुमति लिँदै। आज यस भेलामा दुईटा कुरोले हामीलाई खिचेको रहेछ। स्वाभाविक तौरले यो पुस्तक विमोचन हिजोआज धेरै फेसन जस्तो भइरहेछ। पुस्तक रिलिजहरू, प्रमोसनहरू कता कता प्रतियोगिता जस्तो पनि भइरहेको हुन्छ। जे होस्, तर एउटा क्रिएटिभ कामले जहिले पनि समाजलाई टेवा टेको दिइरहेको हुन्छ, केही उज्यालो मार्गदर्शन गरिराखेको हुन्छ। तर कार्यक्रम गर्दा हुँदी त्यसलाई कन्सेप्चुअलाइज गर्न, त्यसलाई अवधारणामा हाल्न, अनि त्यसपछिका प्रतिक्रियाहरू अनि त्यसको औचित्यलाई अगाडि बढाउन थोरै मात्र हामीले कोसिस गरिराखेका छौँ जस्तो लाग्छ। त्यसमा चुक्ने मध्ये सायद म पनि हुँ एकजना अपवादित व्यक्तित्व। तथापि पृष्ठभूमिमा यहाँ हामी देख्दैछौँ एउटा प्रोजेनिएटर छ अगाडिपट्टि, यतापट्टि पोस्टरिटी छ। एकपट्टि अग्रज, अर्कोपट्टि अनुगामी पुस्ता। एकपछि साहित्यका महारथी इन्द्रबहादुर राई सरको त्यो सजीव चित्र, अनि अर्कोतिर एक उम्दा साहित्यमा लागिरहेका जाँगरिया कलम भाइ, प्रिय भाइ चन्दनको नक्सा हामी देखिरहेछौँ। र यो नक्सा अघि देख्दाखेरि मलाई आनन्द पनि लाग्यो। नत्र विमोचन भन्ने कुराहरू, कतिवटा कुराहरू त्यस्तै पनि भइराखेको हुन्छन्। गर्नु पनि पर्छ, तर घिस्याउनु र बोकेर एउटा अभिभारलाई अघि लाउनु अलिकति अर्कै कुरा पनि हो। र आजको यो कार्यक्रममा यो अवधारणा देखियो र आनन्द लाग्यो, खुसी लाग्यो। र सायदै हामी आएको, हामी जुटेको यो काम हाम्रो हिस्टोरिसिटीमा, हाम्रो ऐतिहासिक पाइला छापहरूमा एउटा कदम जोडिने रहेछ जस्तो मलाई लाग्यो। र यो आनन्दलाई मनमा महसुस गर्दै प्रथम त म सभापति, आजको सभापति आदरणीय भूपत राईजी अनि समाजका सबै सहकर्मीहरू, मुख्य गरिकन मलाई अचानक यहाँ बोलाइएको जस्तो, हिजो भाइले केही बोल्नु पनि पर्छ होला है भन्नुभएको थियो, तर अब म बोल्ने पक्षमा चाहिँ थिइनँ। मेरा पूजनीय पिता डाक्टर इन्द्रबहादुर राईज्यूलाई श्रद्धाञ्जली चढाउन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्मानीय साहित्यकारहरू, महानुभावहरू हुनुहुन्छ र उहाँहरूलाई म हार्दिक नमन टक्राउन चाहन्छु। र उहाँहरूले, भाइहरूले भन्नुहुँदैछ उहाँको डाक्टर इन्द्रबहादुर राईको जीवनीमाथि केही बोल्ने मलाई निवेदन गर्नुभएको छ। तर उहाँको यति ठुलो, यति गहन जीवनी कुन चाहिँ पाटोलाई म हजुरहरूको सामनेमा राखौँ? उहाँको राजनीतिक पाटो, उहाँको साहित्यिक पाटो, उहाँको आफ्नै एउटा पिता जस्तो एउटा पारिवारिक पाटो, उहाँको नेपाली साहित्य भाषा समितिमा इन्भल्भ हुनुभएको उहाँको अर्को पाटो, धेरै पाटोहरू उहाँको हुनुहुन्छ थियो। र कुन चाहिँ पाटोलाई लिएर म बोलौँ? म त एउटा अन्यलमा परेको छु र उहाँको जीवनी पनि एउटा यत्रो एउटा गहन एउटा थियो र त्यो जीवनीलाई पनि म एउटा दुई शब्दबाट बोल्न नसकुला। र आजको दिनमा म यहाँ जहाँनिर यो तुङसुङको यो
कम्युनिटी हलको मञ्चमा उभिएको छु र यहाँ म यही नै भन्न चाहन्छु कि उहाँको डाक्टर इन्द्रबहादुर राईको यस तुङसुङसँग कस्तो आत्मीयता थियो, कस्तो सम्बन्ध थियो, त्यसको विषयमा म अलिकति भन्न चाहन्छु। र उहाँको जन्म 3 फेब्रुअरी 1927 सालमा 27मा बालासन बगरमा भएको थियो र उहाँलाई कतिजना साहित्यिकहरूले बालासन इन्द्र पनि भन्न चाहेका छन् र उहाँले आफ्नो जन्मलाई पनि कति विशिष्ट तुल्याएर, कति विशिष्ट मानेर एउटा कति रोचक एउटा लेख्नु भएको छ, मेरो जन्म। र म त्यो जन्म बाबाले लेख्नु भएको, पिताले लेख्नु भएको त्यो जन्म, त्यो सानो लेखलाई म घरिघरि पढिरहन्छु र आज पनि मैले त्यो लेखलाई पढेँ र आज त झन् उहाँको जन्मदिवस र त्यसलाई मैले आज पनि पढेको छु र म पनि यहाँनिर उहाँले जे लेख्नु भएको छ उहाँको जन्मको विषयमा, त्यो विषयमा हुन त दुरस्तै म भन्न नसकुला यहाँ उभिएर, तर अलिकति म उहाँले के लेख्नु भएको छ आफ्नो जन्मको विषयमा त्यो म भन्न चाहन्छु। र उहाँले लेख्नु भएको छ, यस जन्मनुभन्दा पूर्व म आकाशमा उडिरहेको थिएँ, धेरै माथि म हावाका प्रवाहहरूसँग डुलिरहेको थिएँ, वृष्टि रेखाको धेरै माथि म उडिरहेको थिएँ। म उडेर मेरो इच्छा शक्ति, स्वतन्त्र इच्छा शक्तिले म उडेर धेरै माथि आकाशमा पनि जान सक्थेँ, तर म संसारमा जन्मेर एउटा जीवन जिउनु, यहाँको दया, माया, प्रेम सबै अपनाएर यहाँको आनन्ददायक एउटा आँट मैले पाएँ र त्यसै दिन त्यस राति म आकाशबाट बिस्तारै झर्दै, नभबाट झर्दै म बालासन बगरको हिउँदे बगरमा म त्यस रात एउटा बगरमा भएको एउटा ठुलो टुनीको रुखमा बास बसेँ र त्यसपछि भोलिपल्टै म त्यस बगरमा झरेँ। नमस्कार सर, तपाईँलाई स्वागत छ है आजको, र धेरै धेरै बधाई पनि छ तपाईँको पुस्तक विमोचनको कार्यक्रममा। र तपाईँको यो पुस्तक विमोचन बारे 2 शब्द राख्नुहोस्। आज विशेष गरी 3 फरवरी 2021 तुङसुङ ग्राम सेवक समितिको तत्वावधानमा चाहिँ डाक्टर इन्द्रबहादुर राईको स्मृति दिवस अनि मेरै 2वटा पुस्तक इतिहास आफ्नै कसीमा अनि भारतीय भूमिका युद्धहरूको चाहिँ आज लोकार्पण कार्यक्रम हो विशेष गरेर। र यो चाहिँ अहिले हामीले तुङसुङ ग्राम सेवक समिति भवन तुङसुङमा नै आजको कार्यक्रम यो गरिरहेका छौँ। र तपाईँले भन्नुभयो है, तपाईँको पुस्तक विमोचन साथसाथै डाक्टर इन्द्रबहादुर राई स्मृति दिवस पनि भन्नुभयो नि। यो स्मृति दिवस चाहिँ तपाईँहरूले यो सालाना यहाँ तपाईँहरूको समाजमा मनाउनुहुन्छ कि यो प्रथमपल्ट? यो विशेष गरेर कार्यक्रम चाहिँ स्मृति दिवस त हामीले पहिलोपल्ट नै मनाइरहेछौँ, किनभने डाक्टर इन्द्रबहादुर राईज्यूको उहाँको स्वर्गवास भएपछि कुनै पनि सङ्घ संस्था या कुनै पनि साहित्यिक संस्था, कुनै पनि सामाजिक संस्थानले पनि यहाँको स्मृति दिवस चाहिँ मनाएको थिएन र हामीले नै हाम्रो पहलमा नै यो पहिलोचोटि मनाइरहेका छौँ। र यसको मुख्य उद्देश्य पनि के हो भने डाक्टर इन्द्रबहादुर राई चाहिँ हाम्रै तुङसुङ ग्राममा नै पहिले यहाँकै बासिन्दा हुनुहुन्छ र यहाँ नै बस्नुहुन्थ्यो र पछि गएर चाहिँ उहाँ लोसनगरमा शरण भएको र यसले गर्दाखेरि उहाँको मृत्युपछि हाम्रो ग्रामवासी भएकोले गर्दा तुङसुङ ग्राम सेवक समितिले चाहिँ उहाँको स्मृति दिवस मान्नुपर्छ भन्ने हाम्रो जमर्को थियो र यो वर्ष चाहिँ हामीले उहाँको मृत्यु भएपछि यो वर्ष चाहिँ 2021मा नै मौका मिल्यो भनौँ। यसैले गर्दा यो पहिलोचोटि हामीले मनाइरहेछौँ र हामीले यो पनि सल्लाह गरेका छौँ कि यहाँको स्मृति दिवस चाहिँ वर्षेनी मनाइनुपर्छ भन्ने पनि हाम्रो विचार छ। तपाईँको जुन पुस्तकहरू विषयबारे जाँदाखेरि यो पुस्तकमा चाहिँ तपाईँको कस्तो खालको कन्टेन्टहरू चाहिँ समावेश छ? पुस्तक विशेष गरेर भारतीय भूमिका इतिहासहरू अनि स्वतन्त्रता इतिहास आफ्नै कसीमा भनेर 2वटा पुस्तकको आज लोकार्पण गरिएको र विशेष गरेर यो पुस्तक इतिहाससितै भारतीय इतिहाससित नै सम्बन्धित छ। म स्वयं नै इतिहासकै विद्यार्थी अनि इतिहासकै शिक्षक भएकोले गर्दाखेरि यस पुस्तकलाई चाहिँ इतिहासमा नै भारतीय इतिहासमाथि नै आधारित हो र यही माथि लेखिएको छ। तर यो पुस्तकको विशेषता चाहिँ के हो भन्नुपर्दाखेरि जहिले पनि हामीले भारतीय स्वतन्त्रता सङ्ग्राम या भारतीय इतिहास बारेमा पढ्छौँ या पढाउँछौँ हाम्रो नानीहरूलाई, हाम्रो नानीले पढ्छन्, तब
भारतीय इतिहासलाई चाहिँ सधैँ अरूकै पक्षबाट अरूकै दृष्टिकोणबाट नै देखिन्छ अनि पढिन्छ पनि, हाम्रो आफ्नो दृष्टिकोण भन्ने चाहिँ छैन। र यसले गर्दा मलाई के लागेको थियो, पहिलेदेखि नै लागिरहन्थ्यो र बोध भइरहन्थ्यो, त्यो चाहिँ के हो भने भारतीय इतिहासलाई पनि हामीले आफ्नै पक्षबाट लेख्नुपर्छ, पढ्नुपर्छ अनि पढाइनुपर्छ भन्ने पनि लाग्थ्यो। र त्यसकै फलस्वरूप नै यो 2वटा पुस्तकहरू तयार भएको छ अनि यहाँ पाठकहरूको हातमा आइपुगेको छ। र यो पुस्तक नेपाली भाषामा लेखिएको, भारतीय इतिहासलाई नेपाली भाषामा अनि आफ्नै प्रकारले लेखिएको, यो चाहिँ यो पुस्तकको विशेषता हो। र अर्को विशेषता चाहिँ के हो भन्दाखेरि चाहिँ जब पनि हामी भारतमा छौँ, भारतमा हामी नेपाली भारतीय गोर्खाहरू हामी अल्पसङ्ख्यक भएकोले भारतीय स्वतन्त्र सङ्ग्राममा हाम्रो भारतीय गोर्खाहरूको ठुलो भूमिका, धेरै योगदान भए पनि हामी अल्पसङ्ख्यक भएकोले गर्दाखेरि जहिले पनि अन्य समुदायमा हाम्रो कन्ट्रिब्युसन या हाम्रो योगदानलाई अरूले छोपेको छ, ढाकेको छ, छोपेको छ, नजरअन्दाज गरिएको छ। इतिहासमा हाम्रो योगदान चाहिँ आएको छैन। मेन स्ट्रिम जुन चाहिँ हिस्ट्री छ, मेन स्ट्रिम हिस्ट्रीमा चाहिँ हामी कहिले पनि आउन सकेका छैनौँ। र मलाई लाग्छ यो सानो जमर्को हो। यो पुस्तकले सायद हाम्रो जुन कन्ट्रिब्युसन छ, हाम्रो योगदान छ भारतीय स्वतन्त्र सङ्ग्राममा, यसले पनि यस पुस्तकको मार्फत पनि हाम्रो इतिहास, हाम्रो गोर्खाहरूको योगदान चाहिँ मेन स्ट्रिम हिस्ट्रीमा आउनु चाहिँ सफल हुनेछ एक दिन भन्ने मलाई लाग्छ। तपाईँले जुन चाहिँ 2टा पुस्तक भन्नुभयो, 2टै पुस्तकमा इतिहासले बोकेको छ भन्नुहुँदैछ है। तर 2टा पुस्तक निकाल्नुको उद्देश्य चाहिँ माने एउटै पुस्तकमा नि इतिहासै त हो, हाल्नु सकिन्थ्यो भन्ने कुरा? हजुर, विशेष गरेर यो 2वटा इतिहास बनाउनु पर्यो, किताब बनाउनु पर्यो। किनभने यो पुस्तकमा कसरी गरिएको छ भन्दा क्रोनोलोजिकली भन्छौँ हामीले, टाइम फ्रेम समयअनुसार नै यसरी लेखिएको छ। क्रोनोलोजिकली जसरी इतिहासको हरेक पुस्तकहरूमा लेखिएको हुन्छन् र यो पुस्तकमा पनि त्यसरी नै बनाइएको छ। भारतीय भूमिका इतिहासहरू, विशेष युद्धमा भारतीय भूमिका युद्धहरू जुन किताबहरू छ, यसमा चाहिँ विशेष गरेर युद्धहरू बारेमा लेखिएको छ। पहिले एन्सियन्ट इन्डियादेखि मोडर्न इन्डियासम्ममा जति पनि युद्धहरू भएको छ, महत्त्वपूर्ण युद्धहरू भएको छ। अलेक्जेन्डर भारतमा आएर पूर्व अलेक्जेन्डरको युद्ध भएको छ। त्यसपछि कलिङ्ग, त्यसपछि ब्याटल अफ टराइन यसरी बनिएको छ। यो विभिन्न युद्धहरू हुँदै हुँदै अन्तमा सिपाही विद्रोह 1857सम्म यो पहिलो पुस्तकमा समेटिएको छ। यो 11वटा युद्धहरू पहिलो पुस्तकमा परेका छन् र यसरी क्रोनोलोजिकली मिलाइएको छ। अर्को किताबमा चाहिँ इतिहास स्वतन्त्रता इतिहास आफ्नै कसीमा चाहिँ विभिन्न जुन आन्दोलनहरू भएका छन् भारतीय स्वतन्त्र सङ्ग्राममा, ती आन्दोलनहरूलाई चाहिँ संलग्न गरिएको छ। र ती आन्दोलनहरूमा पनि कतिपय आन्दोलनहरूमा चाहिँ हाम्रो आफ्नै गोर्खाहरूको पनि र दार्जिलिङको पनि, आसामको पनि, देहरादुनको पनि र भारतीय गोर्खाहरूको जुन योगदान छ, त्यो योगदानहरूलाई पनि देखाइने जमर्को गरिएको छ। र यसमा पनि कतिपय आन्दोलनहरू जस्तै असहयोग आन्दोलन भयो 1920को, भारत छोडो आन्दोलन 1942को, यी आन्दोलनहरूमा पनि गोर्खाहरूले के कसरी प्रत्यक्ष अनि परोक्ष रूपमा चाहिँ आफ्नो योगदान दिएका थिए, स्वतन्त्र सङ्ग्राममा होमिएका थिए, ती गोर्खे सपुतहरूको पनि भूमिका र उनीहरूको योगदानलाई पनि यो किताबमा स्पष्ट रूपले देखाइएको छ। र तपाईँको भविष्यमा पनि कुनै कृति होइन, हामी इतिहास नै एउटा इतिहासकै बारेमा आउँछ भन्ने आशामा बस्नु सक्छौँ कि डिफ्रेन्ट प्रकारको कन्टेन्ट लिएर आउनुहुनेछ? हजुर, विशेष गरेर यो किताब तयार पार्नुभन्दा अघि मैले मेरो पहिलो कृति गोर्खा फिलोसफी एउटा कथा सङ्ग्रह, यथार्थवादी कथा सङ्ग्रह 2017को डिसेम्बरमा निस्किसकेको हो। र त्यो पुस्तक निस्किसक्ने बित्तिकै मैले एउटा ऐतिहासिक उपन्यासमा चाहिँ एउटा ऐतिहासिक उपन्यास थियो, इतिहासमा नै आधारित, त्यो पुस्तक विषयमा काम गर्दै थिएँ। र त्यो पुस्तक चाहिँ दार्जिलिङ, सिक्किम, तिब्बत, नेपाल, भुटान र रसिया चाइनासम्मकै समग्र एउटा ऐतिहासिक उपन्यास थियो। त्यो काम गर्दा गर्दै बिचमा नै केही कारणवश त्यो काम त्यतिकै रोकियो, पुरा हुन पाएन त्यो किताब। अनि त्यो गर्दा गर्दा नै अब पुरा हुन नपाएपछि फेरि यो किताब लेखिने काम भयो र बिचमा नै यो किताब अब जरुरी रहेछ, लेख्नै पर्ने जस्तो भएपछि चाहिँ यो किताब अहिले पाठकसम्म आइपुगेको छ। र अब सायद फेरि म त्यो पुरानो काममा नै लाग्नेछु भन्ने मलाई लागिरहेछ। र त्यो अधुरो काम जुन छ ऐतिहासिक उपन्यास
दार्जिलिङको पृष्ठभूमिमा लेखिएको त्यो उपन्यास चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ। थ्याङ्क यू। दाजु तपाईँ आफै पनि समाजसेवक है, यसरी सोसाइटीमा यसरी समाजतिर नवयुवाहरूले यसरी पुस्तकहरू निकालेर साहित्यलाई सहयोग गर्दा तपाईँको आफ्नो एउटा विचार पोखिदिनुहोस् न। यो आजको दिन तुमसुङमा जुन चाहिँ यो प्रोग्राम आइडी सरको निम्ति उहाँको बर्थ एनिभर्सरी नै भनौँ न गरेको थियो, युवाहरूले गरेको थियो। एकदमै मलाई चाहिँ एउटा इन्करेज लाग्यो, किनभने आइडी सरको जुन चाहिँ लाइफ थियो, उहाँ एउटा मल्टिफेसेटेड मान्छे थियो, पोलिटिक्समा पनि थियो, इङ्ग्लिस प्रोफेसर पनि थियो, अनि नेपाली साहित्यकार पनि थिए। अनि हाम्रो अहिलेको युवाहरू पनि इङ्ग्लिसमा अहिले त म्याक्सिमम इङ्ग्लिस स्कुलहरू जान्छ हाम्रो कतिजना, अनि नेपालीलाई चाहिँ त्यस्तो उनीहरूको मदर टङलाई चाहिँ त्यस्तो एउटा उत्यो दिँदैन भने एउटा महत्त्व दिँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो कल्चरको यो जुन चाहिँ ल्याङ्ग्वेज उत्यो छ, यो चाहिँ सधैँभरि हामीले हाम्रो रुट्स चाहिँ बिर्सिनु हुँदैन होइन। इन्द्रबहादुर सर पनि एउटा इङ्ग्लिसको एउटा प्रोफेसर भएर पनि उहाँ एउटा नेपाली आफ्नो मदर टङको चाहिँ एउटा ठुलो साहित्यकार बन्यो। अनि आजसम्म उहाँ बित्नु भयो, तर उहाँ आजसम्म जीवित छ। आफ्नो जुन चाहिँ लेखहरू, नोभलहरू केहरू, अनि उहाँको कतिवटा पुस्तक मैले पनि पढेको छु। एउटा द कार्निभल एज अ राइड भन्ने, त्यो चाहिँ जुन चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेको छ। सो हाम्रो युवाहरूले पनि यस्तो खाले यो लेखकमा यो नेपाली ल्याङ्ग्वेजलाई अलिकति ध्यान दिएर, अनि यस्तै खाले भाइले पनि एउटा पुस्तक आज माने विमोचन पनि गर्दैछ। अनि मैले के सोचेको भन्दाखेरि तुङसुङको जुन चाहिँ यो यो कमिटीसँग, जुन चाहिँ समाजसँग हामीले एभ्री इयर इन्द्रबहादुर राईको चाहिँ एउटा एफर्ट्स फाउन्डेसनले पनि एउटा न्यू एन्ड अपकमिङ राइटर्सको लागि चाहिँ एउटा टप 5 बुक्स अफ द इयर क्या नेपाली भाषामा, त्यसको एउटा अवार्ड, मनी प्राइज क्या एभ्री इयर राख्यो भने चाहिँ धेरैलाई इन्करेज पनि हुन्थ्यो नि, एउटा मोटिभेसन आउँछ नि। पुरस्कार सँगसँगै एउटा प्राइज मनी पनि दिँदाखेरि उहाँहरूले एउटा यङ राइटर्सहरूले एउटा टेवा पाउँछ भनेर मैले सोचेको। हजुर, लेखक चन्दन थापालाई चाहिँ तपाईँको शुभेच्छा स्वरूप के 2 शब्द राखिदिनुहुन्छ? मलाई के मैले अलिकति मेरो भाषणमा पनि भन्नु सकेँ। मैले जब इन्टरेक्ट गरेँ, जो आउनु भएको थियो, हुनु त महान हाम्रो वरिष्ठ माने लेखकहरू, पोएटहरू होइन, सिङ्गर्सहरू आउनु भएको थियो। उनीहरूको अगाडि बसेर 1-2 बात सेयर गर्नु मलाई राम्रो लाग्यो। अनि जुन चाहिँ भाइको आज यो उहाँको किताब जुन चाहिँ गोर्खा जातिको होइन, यो इन्डियनको फ्रिडम स्ट्रगलमा होइन, जुन चाहिँ हाम्रो के चाहिँ छ कन्ट्रिब्युसन हाम्रो जातिको, त्यसको विषयमा उहाँले लेख्नु भएको रहेछ। अनि मलाई चाहिँ यो चाहिँ एकदम महत्त्वपूर्ण लाग्यो, किनभने हामी चाहिँ इन्डियन्स हो होइन, वी आर फर्स्ट एन्ड फरमोस्ट इन्डियन्स। त्यसको पछि दार्जिलिङ, त्यसको पछि हाम्रो जात अल द्याट, तर फर्स्ट हामी चाहिँ इन्डियन्स हो। अनि हाम्रो गोर्खा जातिको इन्डियन फ्रिडम स्ट्रगलमा चाहिँ के भूमिका छ भनेर उहाँले त्यसको एउटा हिस्टोरिकल एउटा किताब लेख्नु भएको छ। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि म भाइलाई भनेन, तर मैले यो चाहिँ 50-100 किताब चाहिँ उठाएर चाहिँ हाम्रो युवा, हाम्रो जिएनवाइएफको युथ विङ छ होइन, स्टुडेन्ट्स विङ छ, उहाँहरूलाई चाहिँ यो किताब चाहिँ अलिकति बाँड्ने। किनभने हामी वी मस्ट अन्डरस्ट्यान्ड हामी चाहिँ इन्डियन्स हो। अनि हाम्रो यो जुन चाहिँ प्रकारको एक किसिमको चाहिँ हाम्रो अलिकति रेसिस्ट उयो नै छ नि त। अब दार्जिलिङमा हामी उयो, तर सिलगढीदेखि उता चाहिँ हाम्रो उद्देश्यमा क्या दृष्टिकोणमा हाम्रो भित्र चाहिँ क्या अब इन्डियन, बङ्गाली अलिकति के भन्ने त्यो खाले एउटा अलिकति त्यो खाले उयो छ। हामी जबसम्म त्यो खाले मेन्टालिटी हुन्छ होइन, जबसम्म हामीले हाम्रो नेसनल एन्थम, जनगण मन, हाम्रो कन्स्टिट्युसन, हाम्रो इन्डियन ल्याङ्ग्वेज पनि म भन्छु होइन, जबसम्म हामी इन्टिग्रेट गर्दैनौँ इन्डियासँग, हामी सधैँभरि इन्डियाबाट पिछोल्टे हुन्छ। वी विल नेभर गो इन्टु द मेन स्ट्रिम अफ इन्डियन को प्रोस्पेरिटी। आज संसारको टप 3 माने रिचेस्ट पिपल आर इन्डियन्स नि।
one of the top 3 are Indians. होइन India has reached अब world standards in biotech, in IT, कतिवटा क्षेत्रमा. तर हामी त्यो देशको एउटा नागरिक भएर हामी दार्जिलिङ पहाडमा चाहिँ कति पिछल्टे भइरहेछ नि होइन. सो वी मस्ट फर्गेट हाम्रो जुन चाहिँ न्यारो, हामी चाहिँ गोर्खा, हामी चाहिँ त्यो अरू चाहिँ धोती, अरू चाहिँ त्यो खाले मेन्टालिटीबाट हामी निक्लेनौँ भने हाम्रो दार्जिलिङ पहाड कहिले पनि होइन उन्नति, कहिले पनि विकास, कहिले पनि इन्डियाको प्रस्पेरिटीसँग अगाडि जानु सक्दैन. अनि यो जुन चाहिँ किताब भाइले लेखेको छ about our contribution, our society contribution to India's independence, I think your first paila ho towards integrating us into India's mainstream. हाम्रै गोर्खा जातिहरू देहरादूनमा हेर्दा अरू एरियामा मैले देखेको उनीहरू चाहिँ टोटली इन्टिग्रेटेड भएको छ होइन. हिन्दीमा उनीहरूले ठुल्ठुलो सभामा भाषण पनि दिन्छ. उनीहरूलाई कहाँ अत्याचार भयो भने त्यो हिन्दीमा उनीहरूले माने डिस्कस गर्नु सक्छ. हामी दार्जिलिङबाट चाहिँ अलिकति पिछल्टे क्या होइन. जनगण मन होइन, इन्डियन एन्थम होइन, हाम्रो फ्रिडम स्ट्रगलमा हामी एकदमै एउटा गर्व मान्नुपर्छ. जबसम्म हामी प्राउड इन्डियन्स हुँदैनौँ हाम्रो सोसाइटी दार्जिलिङ पहाड डुवर्स अनि टेराई सधैँभरि पिछल्टे हुन्छ. बालसन बगरमा उहाँको जन्म भएको थियो. उहाँका माता हस्तमाया देवान र उहाँका बाबा रणवीर राई उहाँ बालासन बगरमा जानुभएको थियो कति दिनको लागि. त्यस बेला बालासन बगरमा एउटा पुलको निर्माण हुँदै थियो र उहाँका दिदीहरू हस्तमाया देवानका दिदीले त्यस पुलमा कतिवटा इँटा बलुवाहरू दिने एउटा ठिका लिएका थिए र आफ्ना दिदी र आफ्ना भेनालाई सघाउनका निम्ति हस्तमाया देवान र उहाँका पति रणवीर राई पनि उहाँ जानुभएको थियो. र त्यसै समय त्यो बलासन बगरमा हुँदाहुँदै डाक्टर इन्द्रबहादुर राईको जन्म भएको थियो 3 फेब्रुअरी 1927 को दिनमा. सरको है अब आफू नाम स्वयं डाक्टर इन्द्रबहादुर नाम स्वयंमै एउटा आइकन हुनुहुन्छ हाम्रो नेपाली साहित्यमा है. तपाईँ छोरी भएर आज यहाँनिर उपस्थित भइरहनु भएको छ र आफ्नो पिताको नाममा यसरी एउटा उत्सव मनाइरहेकोमा चाहिँ तपाईँ कति गर्वित हुनुहुन्छ? हजुर, हाम्रो परिवार सम्पूर्ण डाक्टर इन्द्रबहादुर राई परिवार यसका निम्ति हामी धेरै धेरै धन्यवादी छौँ. र मैले अघि नै भनिहालेँ कि अहिले डाक्टर इन्द्रबहादुर राई अहिले साहित्य जगतमा सबैको कवि लेखक भइसक्नु भएको छ. र उहाँ जब भौतिक रूपमा हाम्रा साथ हुनुहुन्थ्यो त्यति बेला उहाँ हाम्रा पिता हुनुहुन्थ्यो. तर अब उहाँ समस्त नेपाली जगतमा एउटा के भनौँ एउटा महान लेखक भएर उहाँ सबैकै हृदयमा सबै नेपाली जगतमा छाउनु भएको छ. र यहाँ मात्रै होइन, दार्जिलिङ मात्रै होइन, अरू अन्य जग्गा जहाँनिर नेपाली लेखकहरू हुनुहुन्छ, नेपाली साहित्य जगत सम्पूर्ण साहित्य जगतमा अब इन्द्रबहादुर राई एउटा मिथक भएर बस्नु भएको छ. थ्याङ्क यू सो मच. सरलाई पनि स्वागत छ है. सर पनि अब साहित्य क्षेत्रमै लागि पर्नु भएको छ र धेरै योगदान दिइसक्नु भएको छ नेपाली साहित्यलाई. र आज यसरी डाक्टर इन्द्रबहादुर राई सरज्यूको स्मृति समारोह साथसाथै चन्दन थापाको यहाँ 2टा पुस्तकको विमोचन कार्यक्रममा तपाईँ पनि उपस्थित भइदिनु भएको हुनुहुन्छ र यस विषय आज जुन कार्यक्रमबारे 2 शब्द राख्नुहोस्. यहाँलाई सबैलाई नमस्कार. तुङसुङ ग्राम सुधार समितिलाई विशेष गरिकन कृतज्ञता छ. हाम्रा साहित्यका अग्र शिखर पुरुष डाक्टर इन्द्रबहादुर राई सरलाई विशेष गरिकन आज उहाँको जन्मदिन परेकोले गर्दा उहाँको जन्मदिवसको स्मरण गर्दै उहाँलाई शिर निहुराएर म श्रद्धाञ्जली अर्पण गर्दछु. शिखर पुरुष डाक्टर इन्द्रबहादुर राई माथि व्याख्या गर्न बडा गाह्रो पर्छ. उनी विश्वकै सम्पूर्ण नेपालीहरूकै एक संस्था बनिसक्नु भएको छ. उहाँ हाम्रा अग्रज हुनुहुन्छ. हामी उहाँले देखाएका आदर्शहरूलाई लिएर हिँडे गरिरहेका छौँ. अलिअलि
लेख्न सिकिरहेका छौँ। उहाँ सशरीर हुँदाखेरि हामीलाई धेरैवटा उपदेशहरू दिनुहुन्थ्यो लेखन सम्बन्धी। त उहाँको एउटा विचारलाई चाहिँ म यहाँ उद्धृत गर्छु, जुन विचारले गर्दा चाहिँ हामी अहिले अलिअलि लेख्न सक्ने भएका छौँ। उहाँले भन्नुहुन्थ्यो, तिमीहरूले जहिले पनि लेख्दा ठुला लेखकहरूले लेखेको जस्तै लेखिरहनु पर्छ भनेर पछ्याइरह्यौ भने त तिमीहरूले केही पनि लेख्न सक्दैनौ। तिमी जे छौ त्यस्तै प्रकारले लेख, तिमी एक दिन गएर महान लेखक हुन्छौ। र उहाँले यही प्रकारले हामीलाई मार्गनिर्देशन दिनुहुन्थ्यो साहित्यिक क्षेत्रमा। र उहाँले जहिले पनि भनिरहनुहुन्थ्यो, लेखाइको चाहिँ निरन्तरता हो, विचार हो, सोच हो। अनि अर्को भन्नुहुन्थ्यो उहाँले, लेखाइ भन्दाखेरि बेसी पुस्तक अध्ययन गर्नुपर्छ है। यी आदर्शहरूलाई लिएर हामी अहिले अलिअलि केही लेख्ने भएका छौँ। उहाँको आशीर्वाद हामीलाई सधैँभरि रहिरहोस्। र स्वतन्त्रताका कृतिकारलाई बधाई दिँदै, पढिएको छैन र पनि उहाँलाई एउटा मिठो बधाई दिँदै म यहाँहरूबाट बिदा लिन चाहन्छु। सर डाक्टर इन्द्रबहादुर राई स्मृति समारोहमा हाम्रा साहित्यकार चन्दन थापाज्यूद्वारा 2टा पुस्तक लेखिएको भारतीय भूमिका युद्धहरू र स्वतन्त्रता इतिहास आफ्नै पसिना, यो आज विधिवत लोकार्पण भयो भनेर म यहाँ सबैको समक्षमा घोषणा गर्दछु।